ल हामी चाहिँ सौरा चोक आइपुगिसकेको छौँ होइन। अब यसपछि हाम्रो गाडीमा चढेर सर जाने हो, कोरी जाने हो। आज कोरी धक्कले घुमेर आउने हो पुरै चिलमा। ल अब गाडी चढ्न लाग्यो यसो केटाहरू चाहिँ। ल दाइ कस्तो लागिरहेको छ तपाईँलाई? मास्क खोलेर कुरा गर्नु न। यस्तो राम्रो चेहरा कहाँ लुकाइरहेको आम्मा त ओए परेन। अनि चाइनिज होइन? ल अब हामी निस्केको। दाइ कस्तो लागिरहेको भनेको त नि तपाईँलाई? मनबाट गदगद हो। अनि तिमीलाई चाहिँ मित्र हेर भित्र बिजी भएको कोसँग बिजी भएको मित्र फेरि। ल ल मास्क खोल न अलि त। मास्क खोलेर टक्क कुरा गर्ने हो कि। यस्तो राम्रो अनुहार कहाँ लुकाइरहेको के होइन? हामी चाहिँ कहाँबाट चढ्ने हो गाडी? ए ल सरी अब चाहिँ के हो टिकट काट्नु लाग्यो हो। आहा हामी त आज कोरीको पुग्ने हो त होइन? दाइ आज त पुग्दैन, कोरीको जानु लाग्यो त हामी त होइन? पोखरामा झरेर यसो चस्माहरू किन्न हो। चस्मा किनेर ग्लोभ्सहरू हल्का किनेर सर अनि के अरे हो समोसा तरकारी भयो नि हुन्छ दाइ। समोसा तरकारी दिएको थियो नि त दाइलाई। अनि समोसा ल हस् है खायो है हामी पनि खाए। ल स्वादिलो समोसा हिँड्छ मित्र। ताता चाहिँ छैन रहेछ ताता हो। र फेरि खाए ल हो है मुख नमिठाउनु ल हो। सही हो सही। ल चिल भइरहने मित्रलाई नि है। ल हामी चाहिँ हिँडिसक्यो अब सौरा चोकबाट गाडीमा। कता होला दाइ? ल हिँडौँ अब। कस्तो फिल भइरहेको त दाजु? बवाल भइरह नि होइन? ल हामी चाहिँ 6 जनाको ग्याङमा सर्फ गइन्छ होइन? खानुहुन्न है केटाहरू। यस्तो धुम्रपान भनेको स्वास्थ्यको लागि हानिकारक हो। अनि साथीहरू हामी चाहिँ निस्किसक्यो गाडीमा। भाइले फेरि बाँसुरी बजाइदिनु भयो आम्मा। अलि यो त अति भएन दाइ। बजाउ साथी ल। हामी 6 जना दाइ। अब हाम्रो नि यता हुन्छ टक्कै यसरी गाडीको भाइ दिँदै होइन गरेर जानु कम मजा आउँछ त दाइ। पर्छ रमाइलो गर्नुपर्छ। माथि अझै हिउँ परिरहेको साथी भनेको दाइले त मुरलीको बेचेर हान्नु भयो यार दाइ। बाँसुरीको एकताल मिठो एउटा सानो बिस्तारै एउटा त्यो पनि हो रोकेर हान्दा नि हुन्छ। मजुरको त नि यार कृष्ण बनाइदिने मित्रलाई पायो भने टक्क किनेर राखिदिनु पर्छ। कृष्ण बनाइदिने हेर विजय आम्मा गऱ्यो नि त गर्मी हुन्छ यार। अब हुन्छ आधी हान्नु भयो नि त हुन्न र दाइ? आधी है भाडा हामी दिन्छौँ खाना चाहिँ तपाईँले खुवाउनु पर्यो। रोटी खाम्ला हो मासु
हामीलाई स्पेसल चाहियो नि त होइन हो ल सही हो यतिको त चाहियो बाउले दिनेको खाना खाने बस सकेर हामी चाहिँ पोखरा आइपुगिसक्यो है यहाँबाट हामी अब कहाँ जाने त बाटैबाट होइन ल पोखरा आइसक्यो बाहिर यस्तो छ हालत अहिले गर्मी पनि लास्ट गर्मी भइरहेको छ अब त पुरै पसिना आएर है पुरै यहाँ पुरै बाढी पहिरो सब जानु थाल्थ्यो अहिले चाहिँ अलिक ठिक अवस्थामा छौँ हामी अहिले होइन अब यहाँ दाइ तल पुरा यहाँ पुरै सुतिरहने कसरी दाइ पुरै ढलिरहने कोमामा ठोके लगाएर पुरै भमिट गऱ्यो पुरै लुरुङ भएर बसिरहेको अब हामी सिक्लेस जाने केटाहरू आमा गाडीमा हेर अनि त्यति गएपछि भिडियो हाम्रो कन्टिन्यू हुनेछ हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला हस् त अहिलेको लागि धन्यवाद है आमा अब एकछिनमा के अरे छतमा नि चढ्नु पर्छ टक्कले अब हामी एक वर्ष आएरै नमो शिवाय हाम्रो यात्रा सुरु भइसकेको छ गाइज अब सन्तोष मात्रै हो त ल हामी चाहिँ आयो कता रे हामी जाने बाई आउनु बस्नु हुटमा चढ्ने भएन आउनु कस्तो दामी ठाउँ आइपुगिसकेको छ हामी अब बाटोमा पनि त्यस्तो डेन्जर देखिरह यार ब्यागले नै एउटा चाक समात चाक दुखेको यार ल अन्त दाइ परेन च्याप्प समात परेन अनि कस्तो खर्च हुन्छ भाडा 500 मित्र ल हामी चाहिँ आइपुग्यो नि त बाटो चाहिँ त हामी हो है छेउ भएर दाजु के भयो बाबुले त बोली निस्किन त दाइको त औषधि गर्दा हो है औषधि नखाएको हुन्थ्यो मजा आउने भयो दामी होइन र साथीहरू सिक्लेस पनि दामी रहेछ बाबाले लगायो मलाई चाहिँ बिचरा मेरो बुढी के गर्दै बसिरहेको थिएँ एक्लै म चाहिँ यहाँ चिलमा नि हो ल ल है आइपुग्यो ल पाहुना
भित्र बसौँ ल चाँडै नै आइपुग्यो भित्र जाऊँ टक्कै बसौँ आरामले होइन चिलमा बसौँ अब अनि यसो अहिले यसो खाजा खाएर ल ओ यो अन्त चकास उल्लाला उल्लाला यहाँ त फेरि गोबर है यसो केटा हेरेर हिँड है म्याचिस हे बेबी तिमी ब्याड बिच अनि म चाहिँ बस्या कुकुर होइन अनि के भन्छ दाइ भनिदेऊ त त्यसपछि त मलाई पनि आउँदैन त बहुत देख्नु भयो होला धेरै गरस फुल त हामीले बर्खामा फुल फुल्दा नि राम्रो देख्छ है सब फुल त जम्मै अनि बाजे कति वर्ष पुग्नुभयो हजुर 75 आम्मा मामा बुढो भयो नि लास्ट निन्द्राले हान्यो म गएँ त ल बाजे ल अब पछितिर चाँडै जान्छौँ हामी हुन्छ ल शुभरात्रि हजुरलाई ल बिहानको चुचु यस्तो जाडो यार जाडोले त पागल बनाउने भयो बिहानको भ्यू चाहिँ दामी हो त सेफ छ सही हो बाटो चाहिँ फेरि बगाल राइट आहा अब त चिसो हावा चलिरह है दामी अझै वहाँ पुगेपछि झन् कति रमाइलो हुने हो बाटो त फेरि बगाल अनि के भयो केटाहरू अब 1.5 घन्टामा पुग्छ है मित्र घर त्यहाँ चाहिँ अनि बोतलमा टक्क पानी हालेर पनि बोतल सोतल खोजेर क्या होइन उकालो त हिँड्नै सकेन यार यति हिँड्ने बित्तिकै लास्टै गर्ने बोल्न पनि सकेन सन त लास्टमै छाती फुट्ने भयो यार आम्मा मेरो दाइको पारा हेर पाइटबाट एकैचोटि चट्टीमा झरिसक्यो दाइ होइन अलिक छिमा बक्सरमा ट्रेकिङ जान त मन लाग्ने यिनीहरूलाई चाहिँ डर लाग्ने थियो यस्तो ठाडो बाटो नि त्यसकी माथि पानी आउने अति पसिना बग्यो यार अनि फ्या भएर झन्डै फोक्सो फुटेको जङ्गलको यो बाटो लास्टै ठाडै बाटो क्या
ल केटाहरु मारीले खोरी भनेर ट्रेक भनेर लिएर कहाँको ट्रेक हुने हो त के हो यो त यो कालो रहेछ यो टोरी लिएर आयो टोरी हैन टोरी हो त्यस्तो भन्नुहुन्न माथि पुगेपछि मजा आउँछ नि त फेरि हैन गोरी हो गोरी खै त लाइट स्यास्या भयो साथीहरू स्यास्या भयो लास्ट गाडी हुने रहेछ बाटो त फेरि लास्ट उकालो नि उकालो हो ए हामी तलबाट आएको लाइट दौ न फाइनली हामी चाहिँ भात खाने ठाउँमा आइपुग्यौँ होटलमा ल धेरै घन्टाको यात्रापछि बल्ल खाना खाने ठाउँमा आइपुग्यौँ बाटो पनि खतरनाक छ भ्यू पनि राम्रो आहा चिसो हावा चलेको होइन शरीर र मन पनि शान्त हुन्छ आनन्दको ठाउँ छ होइन आउनुपर्छ सबैजना यस्तो टाइम मिलाएर तर हिँड्न चाहिँ नसक्ने रहेछ क्या लास्टै गाह्रो हिँड्न चाहिँ मलाई त चिसोले पनि हान्यो खोकी पनि लागिरहेको लास्टै फके पनि लास्टै लागिरहेको आहा कस्तो दामी आएको यार आकाश होटल ब्रदर्स एन्ड रेस्टुरेन्ट ल हामी चाहिँ एन्ट्री भइसकेको छ होइन हिँडाइ कस्तो भयो खटाइ बबाल भयो है खुट्टा आज दौरो दुख्छ होला है दुख्दैन आज त के अरे कोदोको यसो टक्क हान्न पाए त दामी हुन्थ्यो यार तता आएर खुट्टा दौरो दुखिरहेको चाहिँ कटे हो त्यो हान्न पाए चाहिँ घिउमा झानेर त्यो माथि पाउँछ होला नि हेर्दै त्यो त त्यहाँ हान्नुपर्छ बल्ल अलिक टाढ अलिक सन्चो भयो यार अघि त ढल्नै लाथीमा आएको छ यस्तो गाह्रो कि हे भगवान आम्मा मामा मामा बबाल मजा नै आइरहेको फेरि बादल आज मौसम पनि बबाल भइरहेको राम्रो छ क्लिन छ पुरै बादल बनेर आए ओए ओहो भोटेको कुरा आयो मैले हिउँकोबाट आइपुगिसक्यो हाम्रो चाहिँ माथि धेरै रमाइलो छ गर्मीले औब्रा पो भनेको यस्तो हिउँ पर्ने ठाउँमा शुद्ध मलाई पसिना आँखा खलखल यार लास्ट तातो जानु होइन त मेरो यस्तो चिसोले नै हाने हेर हिउँ आम्मा मामा गर्मी लास्टै गर्मी भयो फेरि हे प्रभु प्रभु मलाई शक्ति देऊ आम्मा मामा हिउँ त अब अझै 1 घन्टा लाग्ला है ए मामा त ढल्दिन्छु क्या यार
भगवान कसम अबबाट चाहिँ म ट्रेकिङ कतै जादिनँ दाइ लाइफमा अब म चेत्यो 2 दिन भइसक्यो हिँडे लामो जस्तो फेरि पसिनाले टी सर्ट भिज्या भित्र फेरि चिसो भए यो मुजी कोरीले तोरी बनाइदिनु भयो कोरी आउन छ भने चाहिँ तन्दुरुस्त भएर आउनु होला है हिँड्न नसक्ने मान्छे चाहिँ नआउनु होला हिँड्न नसक्ने मान्छे आयो भने मेरो जस्तै हालत हुन्छ हेर्नु केटाहरू कहाँ पुगिसक्यो म यहीँको त्यसका माकी आँख हुसुला यार हिँड के गर्नु सपना थियो रहर लागेर कोरी आएको ट्रेकिङ आएको रहर मात्रै रहेछ के यो माछा रहर मात्रै हो हिँड्नै नसक्नेमा हिँड्ने बानी नभएर नि होला ठाडै उकालो हो त अनि मान्छे पागल हुँदैन हुसो लाग्यो यार ओए कहाँ यस्तो चिसो ठाउँमा मलाई पसिना खलखल आयो बिहान 7-8 बजीतिर हिँडेको 4 घन्टा हिँडिसकेछ फाइनली कोरी आयो गाइज कोरी आइपुग्यो बल्ल बल्ल अझै 10 पाइला अझै हिँड्न 20 पाइला घर त्यहाँ होटल आइपुग्यो चिसो आगो माडो पसिना पनि आहा जाडो पनि लाग्यो गर्मी पनि लाग्यो सारा दुःख पछिको त्यो सुख हो कि के भन्छ नि त्यस्तै कति दामी ठाउँमा अलि बादल लाग्यो क्या हुस्सु लागेन त बबाल देख्थ्यो माथि चढ्दै हुस्सुहरू त सर्र आइदिँदो रहेछ या कोरी त आइपुग्यो गाइज अब कसरी झर्ने कुरो हो क्या कसरी चाहिँ फर्किने कुरो हो बल्ल बल्ल चढेर आइपुग्यो अब कम हो त यहाँ हिँड्न फेरि फर्किनलाई सिक्लेस पुग्न पर्छ वहाँ पुगेर त्यहाँ होटेलमा कपडाहरू छोडे फेरि गाह्रो मा लम खुट्टा गाडी नि यार ओइ बुढी म पागल भए बुढी यस्तो पनि हुँदो रहेछ यार यस्तो फाइनल्ली जता हेऱ्यो त्यतै हिउँनै हिउँ हो स्यास्या भएर बोल्नै सकेन क्या अरू भन्दा नि छाती फुल्लिने यार सास डल्ला हुने सासै नपुग्ने के अब फेरि माथि पुगेपछि अक्सिजनको लेभल कम हुँदै जान्छ नि त त्यही भएर ल नमस्ते गेस्ट हाउस 3 रे ल आइपुग्यो नमस्ते ल साथीहरू हामी चाहिँ कोरी आइपुगिसकेको छौँ होइन अब हुस्सु लाएर मौसम चाहिँ त्यस्तो विधि खुलेको छैन बिहान हेर्नुपर्छ हिमाल पहाड सबै हेर्नुपर्छ है त्यही हो अहिले कोरी आउँछु भनेर त्यसै नफुर्किनु होला साथीहरू तगडा चाहिन्छ तगडा यस्तोमा बल भएको चाहिन्छ यस्तोमा बल कोरी आउनको लागि यस्तोमा बल चाहिन्छ है
त्यो मेरो तिग्रा सुन्ने हो भन न तिग्रा सुनेर यत्रा भए तिनटा तिग्रा सुन्ने हाम्रो तिनटा कम गाह्रो भयो म यहाँ लड्दै पढ्दै आएको यो ठाउँसम्म यतिको त मजा त लुट्न पर्यो दामी हैट ल दामी ल भयो ल भयो सियर हुने अब त के भएको छैन अझै भयो होला दाइ ब्रेकै हुँदैन त दाइ ड्राइभिङ चाहिँ नमिल्ने यार तर भिडियो ल त्यही आउँछ एक दुईवटा फोटो नै हान्दिउँ न त त्यहाँबाट है यो हो नि त पारा हामी चाहिँ कोरीबाट फर्केको अवस्था ल चलेको हामी चाहिँ बाई बाई कोरी बाई बाई Thank you, Corey, for all this beautiful moment. ल दाइ गएको है त ल राम्रोसँग बस्नु है राम्रोसँग हाँस्नु है दाइ ल म त यहाँबाट चिप्लिने हो मा सिधै ओ चिप्लिम हामी सिधै तल जाने हो नि त भाइ हामी सिधै तल जाने हो नि त सोच भाइ खै त सोच भाइ यहाँबाट